जुन मौद्रिक नीति आज नेपाल राष्ट्रमा लिएको 18 स्थितिमा आएको मौद्रिक नीति हो र नेपाल राष्ट्रमा जुन नेपाल सरकारले लिएको आर्थिक वृद्धि 7% छ त्यसलाई सहयोग पुग्ने गरी मौद्रिक नीति आएछ र मौद्रिक नीतिमा विशेष गरेर ब्याङ्क व्यवसायीहरू उद्योगपतिहरू जस्तै पनि जति आफ्ना मागहरू राख्नु थियो ती सम्पूर्ण मागहरूलाई सम्बोधन गरेको अवस्था छ अहिले मौद्रिक नीति र ती सम्पूर्ण मागहरू सम्बोधन गर्ने क्रममा विशेष गरी ती मा ब्याङ्किङ च्यानल मार्फत गर्ने पर्ने कुराहरू धेरै आएका छन् र त्यसले गर्दाखेरि हामीलाई के अप्ठ्यारा अवस्थाहरू पनि छन् जस्तै सर्भिस चार्जका कुराहरूमा क्याप लागेको छ यसले गर्दाखेरि ब्याङ्कको आम्दानी घट्ने सम्भावना प्रबल छ र अर्को एउटा के छ भन्दाखेरि हुन त भोलि नेपाल राष्ट्रले पक्कै पनि सोच्छ हामीलाई पूर्ण विश्वास छ जुन टाइम सार्दाखेरि जस्तै एउटा प्रभावको मात्रा हेरेर तपाईँको पुसमा शान्त त्यसपछि चैत्रमा शान्त र असारमा शान्त 2018 दिएको छ त्यो समयमा कर्जा उठ्छ अथवा सबै व्यवसाय सर्भाइभ हुन्छन् भन्ने कुराहरू अहिले हामी कोही पनि भनिसक्ने अवस्था छैनौँ र भोलि त्यो हुन गयो हामीले टाइम थप्दाखेरि झन् ब्याङ्कको सामान्य ब्याज बढ्दै गएर अप्ठ्यारो पऱ्यो भने त्यो अवस्थामा ब्याङ्कहरू कसरी सर्भाइभ हुने भन्ने कुराहरूमा नेपाल राष्ट्र ब्याङ्क चनाखो हुनुपर्ने मैले देखाएको छु त्यसले त्यही अनुसार हामीलाई गाइड गर्नुपर्ने अवस्था देखाएको छु त्यो अहिले बोलेको छैन भन्दा त्यो भोलिका दिनमा नेपाल राष्ट्रले पक्कै पनि अध्ययन गरेर ब्याङ्क वित्तीय संस्थाहरू पनि केही सहज हुने किसिमले भोलि निर्देशन गर्ने र त्यो व्यवस्था अवश्य गर्छ र अहिले विशेष गरी मौद्रिक नीति उद्योग वाणिज्यसँग लगायत जुन व्यवसायहरूका अप्ठ्याराहरू थिए व्यवसायका जुन गुनासाहरू तिनलाई सम्बोधन गर्ने काम हुने हिसाबले मौद्रिक नीति आएछ र हामीलाई पनि केही समय जुन कर्जाका स्ट्रेचमेन्टका कुराहरू थिए ती लगायतलाई सम्बोधन भएको छ र हामी केमा खुसी छौँ भन्दाखेरि व्यवसाय र ब्याङ्क भनेको एउटै पाटाका दुईवटा एउटै सिक्काका दुईवटा पाटा हुन् व्यवसायहरूलाई सहजता भयो र उहाँहरू आफ्नो बिजनेस सर्भाइभ हुन सक्यो भने त्यसको प्रत्यक्ष सकारात्मक प्रभाव ब्याङ्क वित्तीय संस्थामा पर्छ दुईवटा कुरा छ एउटा आम्दानीको प्रेसर छ जुन तपाईँको भनिहाल्ने एटिएमकोदेखि लिएर तपाईँको सर्भिस चार्जमा क्याप लगाइसकेपछि त्यो एउटा त्यो प्रेसर भयो किन ब्याङ्कको आम्दानी गर्ने कुरा भयो र अर्को कुरा के छ भन्दाखेरि जुन त्यहाँ पुनर्कर्जा गर्दाखेरि सम्पूर्ण जति पनि त्यहाँ व्यवस्था सबै ब्याङ्कहरूले लगानी गर्नुपर्ने अवस्था छ ब्याङ्कहरूको थ्रु जानुपर्ने अवस्था छ र अब जुन कृषि कर्जा र तपाईँको जुन यो सहुलियतपूर्ण कर्जाहरूको प्रत्येक शाखाले 5 गर्नुपर्ने जस्तै कमर्सियल ब्याङ्कले 15% कृषिमा लगानी गर्नुपर्ने लगायतका जुन कुराहरू छन् त्यो किसिमको प्रत्येक शाखा जहाँ छन् धेरै ब्याङ्कहरूका ब्याङ्क विकास ब्याङ्कहरू शाखाहरू एकै ठाउँ छन् अब त्यहाँ त्यो किसिमको लगानी गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा अर्को प्रेसर परेको अवस्था छ र अर्को के छ भन्दाखेरि जुन नेपाल राष्ट्र ब्याङ्कले व्यवस्था गरेको छ असोज मसान्त के अरे पुष मसान्त चैत्र मसान्त र कमिङ असार मसान्तलाई त्यो व्यवस्था गरेर त्यहाँ चाहिँ नतिर भनिसकेपछि 5% जुन वाचलिस्टमा हालेर हामीलाई प्रयोजन गर्ने भनेको छ यसले गर्दाखेरि मलाई लाग्छ कतिपय अलिकति साना ब्याङ्कहरूको तपाईँको ब्यालेन्स सिटै नेगेटिभ हुन्छ र कुनै पनि ब्याङ्क वित्तीय संस्थाले डिभिडन्ड बाँध्न सक्ने अवस्था रहँदैनन् यसले गर्दाखेरि जुन यहाँ इन्भेस्टरहरू छन् इन्भेस्टरले पनि एउटा सामान्य रिटर्न पाउनु उहाँहरू अधिकार हो कमसेकम तपाईँको एउटा मुद्दतीको ब्याज दर बराबर त उहाँले रिटर्न पाउनुपर्छ त्यो पाउन नसक्ने अवस्था अहिले त्यहाँ देखिएछ त्यसले गर्दाखेरि हामीलाई त्यो जुन हाम्रो एसेट्स क्वालिटी छ त्यो अनुसार प्रोभिजन हाल्दाखेरि हाम्रो ब्यालेन्स सिटमा हाम्रो डिस्ट्रिब्युटर प्रफिट एकदम नहुने कम हुने यसले गर्दाखेरि हामीलाई अलिकति एउटा तनाव र प्रेसरमा रहेको कुरा सत्य हो त्यो हामीले नेपाल राष्ट्र ब्याङ्कले पनि यो कुरा बुझाएको छ र हामीले पनि यो कुराहरू गरेका छौँ यो नगर्दा अलिकति राम्रो हुन्थ्यो कि भन्ने हाम्रो भनाइ हो नि त त्यसमा आउँदा पनि केही कुराहरू अन्तर्राष्ट्रिय एउटा जहाँ व्यवस्था अथवा यही कोभिडको प्रभावले विश्वमा जुन भएछ त्यहाँका केन्द्रीय ब्याङ्कले गरेका कुराहरू अनुसरण गरिएको पनि हुनसक्छ अथवा हाम्रो अवस्थालाई हेरेर पनि गरिएको हुनसक्छ यसले कालान्तरमा ब्याङ्कहरू त स्ट्रङ हुन्छ त्यसमा कुनै दुई मात्रै छैन यसले व्यवस्थापनलाई भन्दा पनि जुन सञ्चालक समिति छ सञ्चालक समितिले सारसभा फेस गर्नुपर्छ र सञ्चालक समितिले पनि सारसभा त्यहाँको सेयर होल्डरहरूलाई कतिपय सेयर होल्डर त यहीँको 8%, 10%, 12% आउँदा र मैले मेरो घर चलाएर भनेर लगानी गरेको पनि प्रशस्तै पब्लिक सेयर छन् प्रशस्तै प्रमोटर सेयरहरू पनि छन् उहाँहरूले डिभिडेन्ड नपाउने अवस्था देखिएछ हामीले एउटा वर्गलाई जुन सहुलियत दिएछौँ र अर्को वर्ग जुन यहीँबाट आफ्नो जीविका निर्वाह गर्ने वर्गलाई अलिकति मर्का पऱ्यो कि भन्ने कुराहरूले गर्दाखेरि अलिकति अप्ठ्यारो देखिएको अवस्था यो छ जुन एउटा जोखिमको वर्गीकरण गरेको छ राष्ट्रले एकदम न्यायोचित छ किन भन्दाखेरि अति प्रभावित कम प्रभावित र प्रभावित तीन वर्गमा वर्गीकरण गर्नुपर्ने हो र अब नेपाल राष्ट्रलाई तुरुन्तै निकट आज भोलि नै सर्कुलर आउँछ होला त्यो मौद्रिक नीति आइसक्यो हामी कार्यान्वयन जाने भनेको नेपाल राष्ट्रमा त्यसपछि आउने सर्कुलरको आधारमा हामीले कार्यान्वयन गर्ने हो र कार्यान्वयन सर्कुलर आउँदाखेरि मौद्रिक नीतिमा बोलिएका कुराहरू केही कुराहरूमा अलिकति अप्ठ्यारो पऱ्यो केही कुरामा परिमार्जन गर्नु पऱ्यो भने सर्कुलरबाट करेक्सन गर्न सकिन्छ त्यसकारण सर्कुलर आइसकेपछि बल्ल यसको हामीले प्रभाव कसरी अगाडि जाने अब अति प्रभावितको हो प्रभावितको हो कम प्रभावितको हो भन्ने कुराहरूलाई एउटा खाकासहित र
विश्लेषण सहित सर्कुलर आउँछ, त्यसपछि हामी ब्याङ्क वित्तीय संस्था हामी कार्यान्वयन जानुको विकल्प छैन। मैले मौद्रिक नीतिलाई मैले भनिहालेँ, मौद्रिक नीति भनेको एउटा अप्ठ्यारो समयमा आएको मौद्रिक नीति हो र नेपाल सरकारले लिएको जुन वित्तीय नीतिमा लिएको ग्रोथ रेटलाई सहयोग पुग्ने गरी मौद्रिक नीति आज पनि आउनुपर्छ, हिजो र भोलि पनि यही कुराहरू त्यो अनुसार आएछ र यो आउँदाखेरि केही ब्याङ्क वित्तीय संस्थाले आफ्नो अप्ठ्यारो परेका छन्। हामीले प्रत्यक्ष रूपमा हाम्रो नियमकारी निकाय हो हाम्रो एउटा त्यहाँ पनि हामीले कुरा राखेका छौँ र समग्र रूपमा अहिले मौद्रिक नीति आउँदाखेरि जुन अप्ठ्यारो परेका व्यवसायहरू छन्, जुन अप्ठ्यारो परेका जुन हाम्रा कर्जा लिएका व्यवसायहरू हुन्छ उहाँहरूलाई केही सहयोग पुग्ने हिसाबले मौद्रिक नीति आएको छ र यसलाई हामीले सकारात्मक पनि हुन्छ र भोलि यो करेसी कार्यान्वयन कसरी गर्छ र ब्याङ्क वित्तीय संस्थालाई कार्यान्वयन गर्दाखेरि के अप्ठ्यारा पर्छन् भन्ने कुराहरू भोलिका दौरानमा हामी व्यक्त गर्न सक्छौँ र यो कुराहरू हामीले हाम्रा अप्ठ्यारा नेपाल राष्ट्रमा सहायता करेक्सनमा जाने भन्दा अर्को हुन्छ। केही चुनौतीहरू छन् र कतिपय राम्रा कुराहरू छन्, जस्तै तपाईँको सहुलियतपूर्ण कर्जाहरू हामीले जुन रूपमा हामीले मेची महाकालीमा हामीले पुर्याउन खोजेका छौँ, त्यहाँ त्यो किसिमको हामी कस्टमरहरू हामीसँग सके छैन, त्यो किसिमको काम गर्न मान्छे आउँछ कि आउनु भन्ने एउटा कुराहरू छ र अर्को कुरा के छ भन्दाखेरि जुन यो औद्योगिक मौद्रिक नीतिले सुपरिवेक्षणीय जुन नेपाल राष्ट्रको छ त्यसले अलिकति बढी निगरानी राख्नुपर्ने अवस्था पनि छ। किन भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूलाई यसले के च्यालेन्ज छ भने जुन खप्टिने गएको छ एक वर्ष चाहिँ हामीले प्लस गरेका छौँ सामा ब्याज र भोलि त्यो व्यवसाय एकदम राम्रोसँग सुचारू हुने हो कि होइन भन्ने कुराहरू पनि अनिश्चित छ। अहिलेसम्म कोभिडको प्रभाव छ र कहिलेसम्म रहने हो र त्यसपछिका ब्याङ्क वित्तीय संस्थालाई के बढी अप्ठ्यारो पर्न सक्छ कि भन्ने कुराहरू सबभन्दा महत्त्वपूर्ण चुनौती छ। किनभने त्यसको कालान्तरमा त्यसको प्रभाव कहाँ यसको कहाँ ठोकिन्छ नेपाल राष्ट्र ब्याङ्क चाहिँ सकिन्छ। त्यसकारण यसको कार्यान्वयनमा केही चुनौतीहरू छन् तर यसलाई बिचबिचमा जस्तै अर्धवार्षिक समस्या पनि हुन्छ, नेपाल राष्ट्रमा देखेका समस्याहरूलाई आफ्नो अर्धवार्षिक समस्या गरेर के करेक्सन गर्न पर्ने पनि ठाउँ रहन सक्छ र हामीले चुनौती भन्दा पनि अहिले सबभन्दा यसका राम्रा कुराहरूलाई कारण अगाडि बढ्ने र भएका चुनौतीहरूलाई सामना गर्दै त्यो अप्ठ्यारो पऱ्यो भने फेरि करेक्सनको लागि हामीले अनुरोध गर्ने कुराहरू छ। अहिले अब जति पनि प्रोसेसमा भएका शाखा विस्तारहरू त रोक्ने अवस्था छ र मलाई लाग्छ अहिले कुनै पनि ब्याङ्क वित्तीय संस्थाले अब शाखा विस्तार गर्छन् जस्तो यो अवस्थामा राख्यो। किन भन्दाखेरि जुन गाउँपालिका नपुगेका छन् त्यहाँ पुग्ने कुराहरू आफ्नो ठाउँ छ र अहिले कतिपय कमर्सियल ब्याङ्कहरूले शाखा सङ्कुचन गर्न पाउनुपर्छ, शाखा बन्द गर्न पाउनुपर्छ भन्ने कुराहरू छ, यो मौद्रिक नीति बोलेको अवस्था छैन र खोलिसकेका शाखा बन्द गर्ने कुराहरू पनि त्यति सन्देश राम्रो जान्छ कि जाँदैन फेरि त्यहाँ पनि कुराहरू छन्। त्यसकारण अब यो कोभिडको प्रभाव रहन्जेलसँग यो आर्थिक वर्ष एउटा खर्चको हिसाबले सञ्चालन खर्च कन्ट्रोल गर्नुको हिसाबले र यसको प्रभावलाई सर्भाइभ हुनुको हिसाबले पनि अब शाखा कार्यालयहरू विस्तार गर्ने क्रममा ब्याङ्क वित्तीय संस्थाहरू अगाडि बढ्छन् जस्तो मलाई लाग्दैन।